नमस्कार दर्शकवृन्द, यो हो टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा फेरि पनि घर घरमा तीजको माहौल ल्याउनको लागि शारदा आज पनि आइसकेको छु र यहाँहरूले हरेक दिन हेरिरहनु भएको छ। हरेक वर्ष जस्तै तीज पर्व यो वर्ष पनि नजिकिएको छ, तर यो वर्षको तीज भने जति जति नजिकियो उति उति हामी चाहिँ त्रासमा बाँच्नु परिरहेको स्थिति रहेको छ। कोरोना कहरका कारणले हाम्रो कार्यक्रमको नामै रहेको छ तीजको रहर कोरोनाको कहर, र यो कोरोनाको कहरमा तीजलाई रहर मानेर कसरी मेटाउने त भन्ने कुराकानी गरिरहँदाखेरि हामीले जो स्रष्टा हुनुहुन्छ, सर्जक हुनुहुन्छ, जो चाहिँ जसले चाहिँ एकदमै धेरै एन्टरटेन गराउनुहुन्थ्यो तीजको समयमा, उहाँहरूसँग प्रत्यक्ष रूपमा टेलिभिजनमा यो समयमा रहेर तपाईँसँग एकदमै प्रत्यक्ष कुराकानी गीत सङ्गीतको माहौलले पक्कै पनि तपाईँलाई रमाइलो गराइरहेका छौँ। तपाईँ घर घरमा बसेर हेरिरहनु भएको छ र आज पनि एकदमै स्पेसल सिङ्गर हुनुहुन्छ र सिङ्गर मात्रै नभएर उहाँ चाहिँ स्टेज पर्फर्मरको रूपमा पनि एकदमै मजाले सबैको मन जित्न सफल हुनुभएको एकजना स्पेसल पर्सन गायिका मन्जु पौडेल हुनुहुन्छ। हामी उहाँसँग आज तीज स्पेसल कुराकानी गर्दैछौँ। मन्जुजी, यहाँलाई स्वागत छ कार्यक्रममा। थ्याङ्क यू सो मच। ओके, यसपालि गफ लगाउन पाइएन कहीँ कतै। यो कोरोनाको कहर तीजको रहर अधुरै होला जस्तो छ। अधुरै होला जस्तो छ, तर पनि यो महामारीकै समयमा भए पनि आफ्नो सृजनालाई त तपाईँहरूले मार्नु भएन नि, होइन? किनकि यो हाम्रो कर्तव्य हो, दायित्व हो। यो कर्मलाई अगाडि मात्रै बढाएको, तर समय परिस्थितिले त्यस्तो रमाइलो गर्ने खालको माहौल छैन। तर पनि हामी आफ्नो ठाउँबाट यो कोरोनाको कहरलाई जित्नको लागि सक्दो प्रयत्न गरिराखेका छौँ। जस्तो अब फर्स्ट अफ यहाँको लुक्सलाई लिएर धेरैले प्रशंसा गर्नुहुन्छ, होइन? सधैँभरि यो ब्युटी भइरहनुको राज के हो भनेर धेरैले सोधेको प्रश्न फेरि पनि आयो तपाईँलाई। शारदाको हेराइ हो। हेराइले मात्रै सायद केही नहोला, त्यस्तो अलावा मेरो बुवा आमाको देन पनि होला सायद। एकदमै दर्शक श्रोताहरूको माया पनि हो, किनकि यहाँहरूले मलाई एकदमै पोजिटिभ माया गर्नुहुन्छ र त्यो पोजिटिभ भाइब्स ममा आउँछ। त्यसले गर्दा तपाईँहरूको नजरमा पनि त्यो सकारात्मक हेराइ हुन्छ। त्यो दृष्टिकोण नै मेरो लागि राम्रो बन्छ र म राम्री छु। हरेक वर्ष स्टेजमा जमिरहने मान्छे यो वर्ष घरमै यसरी बसिरहनु पर्दाखेरि के कुरा बढी मिस भइरहेछ यहाँलाई? अरू त के हुन्थ्यो, हजारौँ दर्शकको बिचमा तपाईँले अघि भने जस्तै स्टेजमा गएर उहाँहरूलाई इन्टरटेन गराउने, आफ्ना प्रस्तुतिहरू पस्किने, त्यो खालको माहौलै नहुँदाखेरि कता कता एकदमै डल भइराखेको महसुस भइराखेको छ। तर यस्तो खालको निराश कुरा चाहिँ नगरौँ है, अरूलाई पनि निराश हुन्छ फेरि। होइन, निराश होइन, यो रियालिटी हो। किनकि दर्शक श्रोताले रियालिटी हुन्छ। हजुर, अब स्वाभाविकै हो, किनकि पोहोर परारको यो समयमा हाम्रो दर्शकहरू पनि दिदीबहिनीहरू कति जम्मा भएर दर खाने कार्यक्रम हुन्थ्यो। अहिले भ्याइ नभई एक आपसमा स्पेसल गिफ्टहरू साटासाट, होइन, जाने आउने भेट्ने क्रमहरू जारी हुन्थ्यो। तर योपालि अब माहौल अलिकति अप्ठ्यारो माहौल छ, तर त्यस्तो नरमाइलो भनेर निराश जन्य अवस्था चाहिँ छैन। हामी खुसी नै छौँ, रमाइलो दिने कोसिस पनि गरिरहेका छौँ विविध माध्यमहरूबाट। अब 3-4 दर्जन गीत यहाँले आफ्नो स्वरमा रेकर्ड गराइसक्नु भएको छ। हरेक वर्ष तीजको गीतहरू आउँछ, एकदमै आम दर्शकहरूको लागि, आम दिदीबहिनीहरूको लागि चाहिँ नाच्नको लागि सहज बनाउने गीत यहाँबाट जुन आउँछ। यसपालि पनि आएको छ। अब गीतबाट सुरुवात गरौँ न थोरै। धेरै वर्ष भइसक्यो निरन्तरता दिइराखेको छु र यहाँहरूले रुचाइदिनु पनि भएको छ। तीज भन्ने बित्तिकै स्पेसल एउटा मेरो नाम चाहिँ यहाँहरूले छुट्टै हिसाबले हेरिदिनुहुन्छ। त्यसको लागि सम्पूर्ण दर्शकहरूप्रति एकदमै नतमस्तक छु। योपालिको तीज पनि जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, राम्रोसँग मनाउनुहोस्। तपाईँसँग प्रत्यक्ष साक्षात्कार गर्न नपाए पनि हामी यो विविध मिडियाहरूमा सँगै आइरहेका छौँ। आज पनि यो हो टेलिभिजनसँगै तपाईँसँग प्रत्यक्ष तपाईँहरूकै मनोरञ्जनको लागि शारदाको यो निमन्त्रणामा यहाँ आएका छौँ। यसरी नै रमाइलो गर्नुहोस्, आफूलाई सुरक्षित राख्नुहोस्, किनकि यो समय अलिकति विषम परिस्थिति छ। ल, योपालिको गीत गाउँ भनेको योपालिकै नयाँ आम दर्शकहरूलाई थाहा हुन्छ। ओके, धेरैले हेर्नु पनि भएको छ, होइन? यहाँहरूले हेर्नु भएको छ भने फेरि हेरिदिनुहोस्, नहेरेको भए पनि हेर्नु होला। योपालि चाहिँ लकडाउनलाई नै आत्मसात गर्दै त्यति धेरै तडक भडक नगरिकन एकदमै सिम्पल तीजको गीत यहाँहरूको माझमा पस्केको छु। मैले र मिना निरौलाले गाएका छौँ। त्यसै गरी अलिकति फरक शैलीमा एरेन्ज गरिदिनु भएको छ नीरज श्रेष्ठले, यसको एरेन्ज गरिदिनु भएको छ। त्यसै गरी दिग्गज धौरालीले शब्द लेखिदिनु भएको छ। सङ्गीत म आफै गर्ने कोसिस गरेकी छु। सो यहाँहरूको माझमा यो गीत गाउन राख्न चाहन्छु। सँगै हुनुहुन्छ, मलाई हेर्दै हुनुहुन्छ भने मसँग गाउने कोसिस पनि गर्नुहोस्। शारदा पनि गाउनुपर्छ। गाउनुहुन्छ। आमाको हात यसै मिठो, झनै मिठो दारा, आमाको हात यसै मिठो, झनै मिठो दारा, नाच्न गाउन पाएदेखि अरू के नै छ र तीजैमा, तीजैमा हो तीजैमा, आउ नाचौँ दिदीमा
आउँदैछ शब्द लरकै सारे लरकाउँदै बारुले कम्मर मर्काउँदै हो तिजैमा दुःख कसलाई हुँदैन र किन मान्नु शरम दुःख कसलाई हुँदैन र किन मान्नु शरम मनका पीडा बिर्सिएर हाँस्ने कोसिस गरौँ तिजैमा तिजैमा हो तिजैमा आउन जाउँ दिदी बहिनी तिजैमा हो तिजैमा मात्रै तपाईँहरूलाई आह्वान हो आउनुहोस् तिजमा सँगै नाचौँ भन्न खोजेको अब घरमै बसेर नाच्छौँ अहिलेको लागि एकदमै चाहिँ किनभने हाम्रो यो अहिलेको महामारीको सिचुएसनको कारणले गर्दाखेरि हामी सेफ हुनुपर्छ र मन्जु पौडेलजीसँगको कुराकानीलाई जोड्नु पर्दाखेरि उहाँले यति धेरै गीतहरू गाउनु भएको छ र सङ्ख्यात्मक रूपमा धेरै होइन होला सायद तर उहाँको जुन चाहिँ दर्शकहरूले मन पराएको हिसाबले कुरा गर्ने हो भने धेरै लोकप्रिय गीतहरू रहेको छ र यहाँको जुन टर्निङ पोइन्ट बन्यो धुवासरी बोलको गीत त्यहाँबाट गायिका भनेर चाहिँ मन्जु पौडेलको नाम सर्वत्र रूपमा चाहिँ चर्चा हुन थाल्यो त्यो गीत जस्तै गरी फेरि अर्को गीत आउँछ कि आउँदैन होला यस्तो हो रहेछ हुन त तपाईँले भनेपछि म सुरुवातीको दिनमा मिडियाबाट नै यहाँहरूको माझमा मिडिया पर्सनको हिसाबले प्रोग्राम प्रेजेन्टरको रूपमा र पछिल्लो समयमा शारदाले भने जस्तै यही गीतले नै मलाई टर्निङ पोइन्ट दियो हुन त यो गीतभन्दा अगाडि गीतहरू रेकर्ड नभएका होइनन् केही तीजका गीतहरू रेकर्ड भएका थिए सुरुवातीको दिनमा तपाईँले भने जस्तै अब यो जस्तो गीत आउँछ जस्तो मलाई लाग्दैन किनभने हरेक सिङ्गरहरूको हरेक कलाकारहरूको एउटा मात्रै गीत नोटिसेबल भन्न खोजेको त्यो जस्तै अर्को भन्ने हुँदो रहेछ किनकि फरक फरक प्याटर्न फरक फरक तरिकाले आम दर्शकहरूले मनमा राख्न सक्ने गीत भन्न खोजेको एकदमै कोसिस चाहिँ जारी छ अब त्यो जस्तो त नबन्ला हुन त अब तपाईँले भने जस्तै मेरा गीत एकदमै सङ्ख्यात्मक हिसाबले एकदमै कम छन् तर लोकप्रियताको हिसाबले गुणात्मक हिसाबले चाहिँ यहाँहरूले रुचाइदिनु भएको छ त्यो जस्तै तलतल लाग्यो मलाई त्यसै गरी यहाँहरूले पछिल्लो समयमा हजुरैले हो पशुपति शर्मा र मेरो एकदमै छोटो समयमा रुचाइदिनु भएको रोइला गीतहरू छन् केही रोइला गीतहरू सँगसँगै तारो हुन्छ फेरि माया तारो हुन्छ फेरि तिमीलाई मलाई भेट्न बोल्न गाह्रो हुन्छ फेरि यी गीतहरू चाहिँ यहाँहरूले रुचाइदिनु भएको छ अब कोसिस चाहिँ जारी छ किनकि आफ्नो कर्म गरिराखेको छु कहाँनिर दर्शक श्रोताहरूले क्लिक बनाइदिनुहुन्छ कहाँनिर धेरै रुचाइदिनुहुन्छ सायद चुरोट लाइटर जस्तो गीत चाहिँ आउँदैन अब त्यो जस्तै जस्तै कोसिसमा छौँ अब नआउने भइसकेपछि गीत गाउनु पर्यो नि त थोरै नआउने भएपछि गाउनु पर्यो यो गीत एकदमै फरक शैलीमा बनेको छ आजभन्दा 5 वर्ष अगाडिको गीत हो जहाँ जाँदा पनि मलाई सुरुवातीमा यही गीतले नै चिन्नुहुन्छ यही गीत नै गाउनको लागि आग्रह गरिदिन्छ अर्जुन पोखरेलको सङ्गीतमा रहेको गीत यादव लम्सालले लेख्नु भएको छ मैले र रामजी खाँडले गाएका छौँ एउटा टुक्का सुनाउँछु हुन त यो कोरोनाको कहर तीजको लहरसँगै यहाँहरूलाई यो पनि एउटा मनोरञ्जनको पाटो बन्न सक्छ तीज भन्ने बित्तिकै तीज टिपिकल गीत मात्र सुन्न चाहनु सबै मिक्सअप भएर तीज एउटा लोकले मन पराएको नै पर्व हो त्यसले गर्दा यो लोक फ्युजनमा पनि लोक बेसमा पनि यहाँहरूले मनोरञ्जन लिनुहुन्छ हामी विश्वास गर्दै तपाईँको माझमा मनको बह फुकाउँदा फुकाउँदै हाम्रो माया लुकाउँदा लुकाउँदै थाहा पाएछन् गाउँमा थाहा पाएछन् गाउँमा थाहा पाएछन् गाउँमा तिमी लाइटरमा भएको चुरोटा धुवासरी फैलेछ कुरोटा तिमी लाइटरमा भएको चुरोटा धुवासरी फैलेछ कुरोटा साँच्चै धुवासरी फैलेछ कुरोटा अरू त कुरा कसैलाई केही थाहा छैन नि खै त्यस्तो यो पनि गीत सङ्गीत मात्रै हो बुझ्नेहरूलाई चाहिँ दायरा फराकिलो छ जे बुझ्दा पनि त्यस्तो टाइपको कहिले तारो हुन्छ भन्नु कहिले कता थाहा पाएछ पात्र मात्रै हो नि त समाजमा अरू व्यक्ति त्यस्तो हुनसक्छ हामी त एउटा पात्र मात्रै बनिदिएको अब तपाईँले यो गीतको भिजुअलाइज गर्दाखेरि तपाईँले आफ्नो छोरीलाई पनि राख्नु भएको छ तर आमाभन्दा छोरी अगाडि तपाईँभन्दा अगाडि मैले तपाईँको छोरीको पहिला इन्टरभ्यू लिइसकेको थिएँ एक पुस्ता अगाडि जानुभयो तपाईँ अगाडि म बढिसकेको थिएँ छोरीलाई त्यसपछिबाट तपाईँले आफ्नो गीतमा फिचर नगराउनु भएको
त्यस पछाडि एउटा मात्रै गरेकी छन् अनि ऊ आफै पढाइतिर पनि व्यस्त छिन्, त्यसले गर्दाखेरि पनि होला उनको पढाइ नै अब फिल्मी सेक्टरमा छ, फिल्म मेकिङ, एक्टिङ, डिरेक्सन पढ्दैछिन्। अब इन फ्युचर भविष्यका भोलिका दिनहरूमा चाहिँ सम्भवतः यही क्षेत्रमै आउन पनि सक्छन्, नआउन पनि सक्छन्। ठ्याक्क यहाँ कुरा जोडियो। अहिले जस्तो फिल्म इन्डस्ट्रीमा जति गसिप कन्ट्रोभर्सी तपाईँले पनि सुन्नु भएको छ, तपाईँ एकदमै अपडेट गर्नुहुन्छ होइन? आफ्नो छोरीलाई नै फिल्म स्टडी गराइरहनु भएको छ र खेलाउनु पनि एक दुईवटामा त काम पनि गरिसक्नु भएको छ उहाँले। मुभी चाहिँ गरेको छैन, स्नेहाले सर्ट मुभीमा गर्नु भएको छ। हजुर। ओके, छोरीलाई फिल्म इन्डस्ट्रीमा ल्याउँ जस्तो लाग्छ कि लाग्दैन अब चाहिँ? यो अलिक अप्ठ्यारो लाग्छ मलाई, किनकि यो माहौल, यो तामझाम, यो दुनियाँ देख्दाखेरि आफूले पनि यो क्षेत्रमा धेरै दुःख गरेर यहाँसम्म आएको होइन। हुन त दुःख नगरी केही पनि छैन, केही पाउनको लागि केही गुमाउनुपर्छ, धेरै अप्ठ्याराहरू पछाडिको सहजता नै त्यो नै सफलता लाग्छ। उनको इन्ट्रेस्टको कुरा हो, जति पहिला उनले इन्ट्रेस्ट गर्थ्यो त्यो चाहिँ आजभोलि आफैमा मरेको हो कि जस्तो महसुस लाग्छ मलाई। उसले चाहिँ अहिले के भन्छ भने म चाहिँ डिरेक्सन पढ्छु, इन फ्युचर मैले अलिकति राम्रो गर्न सकेँ होइन, केही राम्रो कमाउन सकेँ, इकोनोमिकल हिसाबले पनि म अलिकति सफल रहेँ भने मैले बरु आफ्नै मुभी आफै डिरेक्सन गर्छु, अब एक्टिङ वाइज पनि बरु म अरूलाई सिकाउँछु, यस्तो यस्तो। अहिले चाहिँ उसको मुड पुरै चेन्ज भएको छ। आई डोन्ट नो पछि के बन्छ के गर्छ भन्ने कुरा, तर जे बनोस् मेरो छोरी म उनको लागि फुल अन सपोर्ट गर्छु सधैँ। ओके, उहाँको छोरी स्नेहा पौडेल सबैले चिन्नुहुन्छ होला, पहिला मिस टेनमै उहाँ चाहिँ पार्टिसिपेट हुनुभएको थियो, सायद त्यही टाइममा मैले उहाँलाई फर्स्ट रनर पनि भएको थियो, फर्स्ट रनर हुनुहुन्थ्यो र उहाँको अभिनय सबै कुरा राम्रो छ, तर अब इन्भाइरोमेन्टको कारणले गर्दा कहाँ जाने भन्ने कुरा हुन्छ होइन? अझै त्यो चाहिँ टाइम आएको छैन कि, अझै कुन वे जाने भन्ने स्योर छैन, किनकि अहिले त अब पढाइकै उसमा छन्। मेन कुरा चाहिँ पढाइलाई नै फोकस गर्नुपर्छ भन्ने पनि उद्देश्य हो हामी परिवारकै, त्यसले गर्दा पनि होला। तर अब पछिल्लो समयमा उसकै पनि मुड कता कता तपाईँले भने जस्तै यो दुनियाँभरका कन्ट्रोभर्सी अनि यो नातावाद, कृपावाद, ग्रुपिजम के कुराहरूले गर्दाखेरि यसले गर्दाखेरि खै सोच्नै पर्ने हो कि भन्ने एउटा क्वेसन मार्क पनि आइराखेको छ। स्योर छैन भोलिका दिनमा। हुन त सबै सेक्टरमा यस्तै हो, हरेक सेक्टरमा आफूले दुःख नगरेसम्म, आफूले स्ट्रगल नगरेसम्म, आफू अगाडि नआएसम्म कुनै पनि सफलता हासिल गर्न सकिँदैन, त्यति सहज छैन। तर मैले कति धेरै ठाउँमा भन्ने गर्छु, जस्तो हामी जस्तो धेरै कुराहरू सहेर आउन सक्ने क्षमता अहिलेको बच्चा बच्चीहरूको छैन, किनकि उनीहरू आफू क्यापेबल छन्, उनीहरू आफैले सिकेका छन्, जानेका छन्। त्यो हिसाबले त्यो ठाउँ आयो, त्यो चाहिँ अपर्च्युनिटी आयो भने उनीहरूले समात्न सक्छन्। अदरवाइज उनीहरूले हजुर नमस्ते म यहाँ हुँ भनेर जाने अहिलेको बच्चाहरूमा त्यो चाहिँ चलनै छैन। त्यसले गर्दा अब सोच्नै पर्ने बाध्यता छ। होप्छु भोलि अब यो इन्डस्ट्रीमा पनि त्योभन्दा फरक शैलीबाट आउन पनि सक्छ, उनीहरूको जेनेरेसन हो। पक्कै पनि अहिले अब धेरैले एक खालको लेसन लर्न पनि गरिरहनु भएको छ। एकदमै अहिलेको यो तपाईँ आफै पनि मुभीसँग जोडिनु भएको छ, त्यो भएर पनि मैले तपाईँसँग कुराकानी गरेको। कुनै कुनै मुभीमा केमी रोलमा तपाईँलाई देखिन्छ, सो त्यो हिसाबले गर्दाखेरि कोसिस मात्रै हो त्यो त, मलाई हो र जस्तो लाग्छ। हिरोइन बनेर अहिले शारदाले भनेपछि बल्ल म कुन कुन मुभीमा छु होइन। अब हामी रेगुलर मुभी हेरिरह हुन्छौँ, नेपाली रिपोर्टिङ गरिरह हुन्छौँ। अब हिरोइन बनेर थियो र तपाईँ केमी रोलतिर जानुभयो कि तपाईँको आफ्नै खालको एउटा पहिचान थियो? तपाईँलाई देख्दा चाहिँ आई फिल मलाई त्यस्तो भएको, तपाईँको आफ्नै एउटा छुट्टै इमेज छ आफ्नो एउटा इन्डस्ट्रीमा। सो केमी रोल यस्तो सुरुवातीको दिनमा मलाई अब भनौँ न एउटा हिरोइनकै रोल गर्न अफर नआएको पनि होइन, तर मैले त्यति बेला चाहिँ डिसाइड गर्न सकिनँ, किनकि म भर्खरै गायन क्षेत्रमा पनि अनि मिडिया क्षेत्रमा पनि थिएँ। सबै क्षेत्र एकैचोटि लैजाँदाखेरि आफूलाई पनि अप्ठ्यारो हुन्छ कि अब कुनैमा पनि पोख्त थिएन। हुन त पोख्त अहिले पनि छैन, तर पनि एउटा अनुभव पनि लिएको थिएन। त्यसले गर्दाखेरि यो सेक्टरमा आएर मैले त्यस्तो खालको न्याय दिन सक्छु कि जस्तो पनि लागेन त्यति बेला हच्किहालेँ, पछाडि भएँ। अहिले चाहिँ कता कता रहर पनि हो, अब कोही साथीभाइको हिसाबले ल न यस्तो गरिदिनुहोस् होइन, म त सक्दिनँ भन्दा पनि होइन भइहाल्छ नि, हामी गराइहाल्छौँ भन्नुहुन्छ होइन। अनि एउटा दुइटा रहरले वाइ नट, अब लाइफमा हरेक कुराहरूको एक्सपिरियन्स गर्नुपर्छ, पोख्त नभए तापनि भन्ने हिसाबले चाहिँ मात्रै गरेको, त्यस्तो चाहिँ व्यावसायिक हिसाबले चाहिँ होइन। तपाईँ सिङ्गर हुनुहुन्छ होइन, मुभीमा पनि अब प्लेब्याक सिङ्गिङमा न्यू कमर फिमेल सिङ्गरको एकदमै धेरै देखिन्छ डिमान्ड, अनि उहाँहरूले चाहिँ आफूलाई फिचर गर्नुभएको हुन्छ होइन। तपाईँलाई चाहिँ त्यस्तो डिमान्ड आएन नेपाली फिल्मबाट? छैन त्यस्तो सिङ्गिङको लागि। मैले तपाईँलाई सधैँ भन्ने गर्छु, म त्यस्तो स्टेज स्टुडियो सिङ्गर भन्दा पनि हामी गुड पर्फर्मर हो होइन, स्टेजको लागि हो, एकदमै स्टेजको
लागि हामी गुड पर्फर्मर हो। त्यसले गर्दा पनि अब सम्भवतः त्यहाँ मैले न्याय दिन पनि नसकेको हुनसक्छ र मलाई त्यसरी त्यो सेक्टरमा त्यति इन्ट्रेस्ट पनि छैन। जति सक्छु म आफ्नै हिसाबका गीतहरू गाउँछु र आफूलाई मन परेका गीतहरू गाउँछु अनि मेरो वेमा अगाडि बढ्छु भन्ने खालको सोच हो। त्यसले पनि होला म त्योभित्र छिरेकै छैन। ओके, अब हाम्रो प्रोग्राम तीज स्पेसल हो, तर तीजभित्र सबै कुरा व्यापारिक व्यावसायिक कुरा व्यक्तिगत सबै कुराहरू पर्छन्। त्यो भएर मैले यो कुराहरू पनि जोडेँ। जस्तो यहाँले भन्नुभयो नि म स्टेज पर्फर्मर चाहिँ एकदमै राम्रो हो भनेर, तपाईँलाई राम्रो सबैले भन्नु नै हुन्छ। अनि अर्को कुरा भनेको जब मासमा तपाईँ जानुहुन्छ, मासमा गइसकेपछि चाहिँ तपाईँले अलिकति एट्र्याक्सनको लागि अडियन्सलाई नि एकदमै हुन्छ नि कहिलेकाहीँ चाहिँ बोल्न नहुने वर्डहरू पनि मन्जु पौडेलले बोलिरहेको हुन्छ, आम सबै क्याटेगोरीको जो हुनुहुन्छ उहाँहरूलाई भनेर पनि कहिलेकाहीँ ब्लेम आएको सुन्नुहुन्छ कि सुन्नुहुन्न तपाईँले? त्यस्तो त त्यो त सुन्दिनँ। अब मान्छेको सोचाइ हुन्छ होइन, अब कति कुराहरू उहाँहरूलाई त्यस्तो लाग्न सक्छ। सपोज मैले स्टेजबाट आम दर्शकहरूलाई हेलो एभ्रीवन आई लभ यु अल भन्यो भने उहाँहरूलाई त्यो भल्गर लाग्न सक्छ कतिलाई होइन। म तिमीसँग जान्छु भन्दा सायद उहाँहरूलाई अफकोर्स, किनभने दोहोरीमा त्यो चाहिँ चल्छ। फेरि हामी चाहिँ दोहोरीको उसमा चाहिँ माध्यमबाट तपाईँ रेडी हो, म तपाईँसँग जान तयार छु, त्यो त नर्मल कुरा हो, त्यो कन्भर्सेसन हो। अब कतिले त्यसलाई सिरियस लिनुहुन्छ, त्यसलाई नराम्रो सोच्नुहुन्छ भने त्यो मेरो पार्ट होइन। तर म आफ्नो मनको हिसाबले चाहिँ मैले आफ्नो दर्शक श्रोतालाई दिने प्रस्तुतिको हिसाबले चाहिँ एकदमै फेयर प्रस्तुति, एकदम सकारात्मक प्रस्तुति नै रहन्छ। ओके, गुड पर्फर्मरको रूपमा मन्जु पौडेलको इमेज आफ्नो ठाउँमा छँदै नै छ। त्यसको अलावा चाहिँ जस्तो तपाईँलाई सबैले राम्रो भनिरहँदाखेरि पनि ममा यो चाहिँ विक पोइन्ट छ भन्ने लाग्छ कि लाग्दैन कहिलेकाहीँ चाहिँ? अनि विक पोइन्ट त किन नहुनु, हामी त पर्फर्मर भनेको हरेक स्टेजको लागि नयाँ हो। त्यो कहिले पनि जहाँ पनि हामी नयाँ हो। त्यसले गर्दा हामी आफ्नो तर्फबाट होमवर्क गर्नु जरुरी छ। त्यो विक पोइन्ट भन्ने कुरा त हुँदैन। त्यहाँनिर धेरै पर्सेन्टेज नै हामी विक भइन्छ होइन। कतै कहाँ सक्सेस हुन सकिन्छ त? तपाईँ नयाँ ठाउँमा गएर पर्फर्म गर्दाखेरि त्यहाँको विषयवस्तु त्यहाँका सबै कुराहरूलाई हेर्दाखेरि अनि तपाईँ एकैछिनमा 15-20 मिनटमा त्यसलाई क्याच गर्न सक्नुहुन्छ होला। दर्शक श्रोतालाई त सन्तुष्टि बनाइन्छ होला, तर आफ्नो एउटा अन्तर्मनले आफूलाई मूल्याङ्कन गर्दा धेरै कुराहरू कमजोरी हुन्छ, सुधार्नुपर्ने हुन्छ पक्कै पनि। अब यो सँगसँगै तपाईँलाई राम्रो भनेर जतिले चाहिँ एप्रिसिएट गर्नुहुन्छ उहाँहरूले अब तपाईँको लागि आफ्नो तर्फबाट दिनुभएको जति पनि छ नि दानहरू दक्षिणा प्लस अब स्पेसल गिफ्ट, त्यस्तो मेमोरेबल केही छ? त्यस्तो अब हामी त यसै सुरुवातीकै दिनदेखि पहिला नै एक खालको अग्रिमेन्ट गरेरै जान्छौँ प्रोग्राममा। त्यस्तो खालको त त्यस्तो मेमोरी केही छैन। एउटा सम्झना स्वरूप टोकन अफ लभको रूपमा आफ्नो वेल विशरहरूले आफूलाई के भन्छ त्यो स्टेज पछाडि त्यस्तो दिने स्पेसल गिफ्ट दिनेहरू फ्यानहरू हुनुहुन्छ, तर स्पेसल्ली उहाँले नै दिनुभयो भनेर यहाँ चर्चा गरिराख्नु पनि फेरि एकजनालाई भन्दा अर्कोलाई फेरि असर पर्न सक्छ। यो रमाइलो थियो। अहिले पछिल्लो समयको कुरा गर्ने हो भने चाहिँ स्टेज पर्फर्मर छैनन् होइन, खोज्नलाई नै गाह्रो छ। कुनै राम्रो एउटा इभेन्ट गर्नु पर्यो भने एउटा राम्रो एमसी मास्टर अफ सेरोमनी होस्ट चाहिँ खोज्न एकदम गाह्रो छ भनेको धेरै सुन्छौँ हामी, धेरैले गरि पनि रहनु भएको हुन्छ। तपाईँलाई चाहिँ के लाग्छ अहिलेको जति पनि होस्टहरू हुनुहुन्छ नि उहाँहरू इनफ हुनुहुन्न, अर्थात् कसरी इम्प्रुभ हुन्छ उहाँहरूको भन्ने के लाग्छ तपाईँलाई? तपाईँ आफै पनि यत्रो वर्ष एक्सपिरियन्स होइन, आफ्नो सेक्टरमा सबैजना आफ्नो फ्लेभरले अगाडि बढिराख्नु भएको छ, आफ्नो शैली छ, आफ्नो तरिका छ। त्यसले गर्दा त्यसो छैनन्, अभावै छ जस्तो मलाई लाग्दैन। सबैले एकदमै बेस्ट ट्राइङ गरिराख्नु भएको छ। कामचलाको हिसाबले हामीले गर्नु पर्यो भन्ने टाइपको कुराहरू आउँदाखेरि मैले तपाईँसँग जोडेको। अब त्यो त उहाँहरूले खोज्नु पर्यो नि, त्यस्तो खालको व्यवसायिक, त्यस्तो खालको ट्यालेन्ट, त्यो खालमा एउटा एक्सपिरियन्स भएको एमसीहरू पनि छ, किन नहुनु, कति हुनुहुन्छ नि इन्डस्ट्रीमा। तर त्यही हो, तपाईँ अघि हामी भन्यौँ नि अब ग्रुपिजम, यो नेपोटिजम, यी विविध कुराहरूले गर्दाखेरि अब सपोज कति ठाउँमा मेरो डिमान्ड छ भने होइन, अब त्यहाँको कोही कसै तपाईँको नजिकको मान्छे होइन मन्जुलाई किन ल्याउनु, शारदालाई ल्याउ न, म एक्जाम्पल दिन्छु। मेबी त्यही हो, तपाईँकै ठाउँमा तपाईँ जान खोजेको भए होइन शारदालाई किन ल्याउने, मन्जुलाई पनि ल्याउनु, उसले गीत पनि गाइदिन्छ। यहाँ चाहिँ यस्तो चल्छ कि क्वालिटी होइन कि यहाँ क्वान्टिटी भन्दा पनि अब आई डोन्ट नो के खोज्नुहुन्छ होइन। अब तर धेरै चाहिँ अर्गनाइजरहरूले त्यो कुराहरूलाई बुझ्नु हुँदैन। कस्तो भने मास्टर अफ सेरोमनी भनेको त त्यो होल प्रोग्रामको ड्राइभर हो क्या होइन। त्यो मान्छेले नै त्यो होल प्रोग्रामलाई ड्राइभ गर्छ, ताकि कहीँ कतै एक्सटेन्ड गऱ्यो भने त प्रोग्राम खत्तम हुन्छ नि त, राम्रो परेन भने होइन। सही डेस्टिनेसनमा उसले राम्रोसँग लगेर डेस्टिनेसन पुऱ्यायो भने प्रोग्राम सक्सेस हुने हो।
तर धेरै अर्गनाइजरहरूले त्यो कुरा बुझ्नु हुँदैन। तपाईँलाई थाहा छ एउटा उद्घोषणको हिसाबले काम गर्न जाँदा पनि दक्षिणाको रूपमा पनि एकदमै कम दिने गरिन्छ। अनि उहाँले यो बोल्ने त हो के हो र भन्नुहुन्छ नि, बोल्न कति गाह्रो हुन्छ, बोल्न कति गाह्रो हुन्छ। त्यही त भने उहाँहरूलाई एकछिन माइकमा ल्याएर राखिदिउँ न, कस्तो गाह्रो हुन्छ, कहाँबाट कहाँ पुऱ्याउनुहुन्छ कुरा भनेर। त्यही माथि तपाईँ बिहानदेखि 3-4 घन्टा कन्टिन्यू प्रोग्राम गरेर अडियन्सलाई होल्ड गर्नु भनेको नट अ जोक होइन। त्यसले गर्दा अझै पनि बुझिदिनु भएको छैन नेपाली यो हाम्रो इन्डस्ट्रीमा चाहिँ अझै पनि उद्घोषण भनेको के हो होइन, उसको काम के हो, उसलाई कतिको रेस्पेक्ट गर्नुपर्छ भन्ने कुराहरू थाहा छैन। तर पछिल्लो समय मलाई चाहिँ खुसी लाग्छ किन म एउटा व्यावसायिक रूपले सुरुवात गरेको हो कि जो सुरुवातीको दिनमा कता कता कोमल दिहरू स्टेजमा त्यसरी जानुहुन्थ्यो होइन, ती आफ्नो अझै सिङ्गरको रूपले जानुहुन्थ्यो नि, स्पेसल्ली एउटा एमसीकै रूपमा मात्रै पारिश्रमिक लिएर हिँडेको त हुन त आफैले मै हो भने जस्तो हुन्छ होला, तर कता कता मैले नै त्यो ट्रेन्ड बसालेको हो कि हजुर। त्यस पछाडि थुप्रै बहिनीहरू पनि आउनुभयो यो सेक्टरमा, उहाँहरूलाई पनि राम्रो भयो र अलिकति अब चाहिँ कार्यक्रमको लागि राम्रो कार्यक्रम सञ्चालक चाहिँ चाहिँदो रहेछ है भन्ने कुरा चाहिँ आयोजकहरूको दिमागमा पनि त्यो कुरा सेट भएको छ र पहिलाभन्दा त अहिले धेरै रेस्पेक्ट गर्नुहुन्छ, राम्रो गर्नुहुन्छ। कता कता त्यही हो इकोनोमिकल हिसाबले चाहिँ अझै घटाउँदाखेरि त्यो कुराहरूले चाहिँ दिनै नपाए हुन्थ्यो भने जस्तो नै आएर बोल्ने त हो नि, किन चाहियो भन्ने कुरा पनि आउँछ। जबकि उसलाई त्यहाँसम्म पुग्नको लागि जति लाग्छ एउटा हुन्छ नि हजुर त्यो कस्मेटिक्सको लागि भनौँ या गेटअपको लागि हो नि, त्यो पनि त एउटा छोरी मान्छेलाई त तपाईँ हुन्छ मिनिमम पनि ल त्यही दिनको लागि ड्रेसअप। अब इभन मैले भनौँ न अब यो मेरो युबी कलेक्सनबाट कलेक्सन गरिएको ड्रेस होइन मजाले मौका आयो नि त होइन, तपाईँको लागि छुट्छ आज किन तिजको माहौल पनि छ। अब यो सबै गेटअप अब अहिले कस्तो भइदियो नि, मिडियाले एक ठाउँ लगाएपछि अर्को ठाउँले तपाईँको अर्को लुगा छैन भन्ने क्वेसन आउँछ। हामी कति मारमा छौँ हेर्नुहोस् न, यो सबैको पीडा हो। अनि त्यो पीडा यो सब कम्प्लिट हामी एक दिनलाई हाम्रो गेटअप रेडी गर्न मिनिमम पनि एकदमै मिनिमम प्राइस भन्छु म तपाईँलाई 5,000 को आरामै चाहिँ हामी रेडी, एकदमै मिनिमम होइन। 5,000 उहाँहरूले उस्तै पनि एमसी गर्ने दिन खोज्नु हुँदैन भने पछाडि हामी कसरी सर्भाइभ हुने त। डेफिनेटली हाम्रो अर्गनाइजरहरू जति हुनुहुन्छ उहाँले सुन्नु भएको छ भने यो कुरा पक्कै पनि मनन गर्नु त। सबै त्यस्तो हुँदैन फेरि, जसले बुझ्नुहुन्छ उहाँहरूले चाहिँ एकदमै राम्रो बुझ्नुहुन्छ किनकि उहाँहरूले गर्दा नै हाम्रो कार्यक्रम राम्रो हुन्छ भन्ने हिसाबले पनि बोलाइदिनुहुन्छ। तर मैले त पछिल्लो समय म एकदमै चुजी भएको छु किनभने यो हामीले बनाउनु पनि पर्छ माहौल, किन हाम्रो क्वालिटी हाम्रो आफ्नो क्षमता हामी आफूले प्रस्तुत गर्ने हो कि हामीले त्यो खालको माहौल गरेर होइन आफै नै तपाईँ सस्तो बनेर हिँडिदिनुहुन्छ, तर तपाईँसँग क्वालिटी चाहिँ हुनु पर्यो है। त्यत्तिकै म यत्रो 50,000 लिन्छु 70,000 लिन्छु भनेर हिँड्ने कुरा चाहिँ भएन। यदि तपाईँ आफूमा क्वालिफाइड हुनुहुन्छ, त्यो सेक्टर सम्बन्धी एकदमै पोख्त हुनुहुन्छ, म कन्फिडेन्ट छ भने त्यो आफैले नै मार्केट बसाउने कुरा पनि हो। र मेरो हाई रेट र लो रेट अहिलेसम्म कति छ? लो त भन्न मिल्छ होला, हाई चाहिँ अब फेरि एउटा कुरा भन्छु ल, मलाई एकजना वरिष्ठ कलाकार है, म नामै लिएर भन्छु, नारद खतिवडा दाइले भन्नुभएको छ कि कुनै पनि कलाकारको रेट हुँदैन। यु नो रेट कसको हुन्छ? तर म भन्न चाहदिनँ, तपाईँ आफै बुझ्नुहोस् होइन, रेट हुँदैन। उहाँहरूले एउटा पारिश्रमिकको हिसाबले हाई लो भन्दा पनि मैले कति ठाउँमा डिमान्ड गरेको पाएँ भने जान्छु, पाएन भने अब कति ठाउँमा कम्प्रोमाइज गर्ने कुरा पनि हुन्छ, कति सोसलाइज प्रोग्रामहरू त्यस्तो खालको पनि हुन्छ। कार्यक्रमको प्रकृति हेरिकन पनि हामी डिल गर्छौँ। हामी पनि त यो समाजको यो सोसाइटीमा बस्ने व्यक्ति हो, हामी पनि बुझ्छौँ समस्याहरू होइन। तर अर्गनाइजरले एउटा व्यावसायिक रूपमा लिने हामीलाई चाहिँ पेल्ने हुनुभयो भने चाहिँ त्यहाँ चाहिँ असह्य हुन्छ, म चाहिँ त्यहाँ सक्दिनँ। वेल एकदमै राम्रो कुरा उहाँबाट आयो, किन भन्दाखेरि यो अहिले एकदमै चलेको ट्रेन्डको बारेमा हामीले कुराकानी गऱ्यौँ र मन्जुजी भनेको चाहिँ सबैलाई थाहा छँदैछ, स्टेजमा गइसकेपछि एकदम मजाले माहौल तताउनको लागि माहिर। अब तिजको बेलामा माहौल तताउने मान्छे हामीसँग आउनु भएको छ यहाँ र अहिले घर घर तताउनु सारदारमा भएर घर घर तताउनको लागि तपाईँ आइरहँदाखेरि तपाईँको योभन्दा अघिल्ला वर्षका गीतहरू पनि एकदमै चर्चामा थियो होइन, टिपिकल नेपाली शब्द र त्यो मौलिकपन भएको गीतहरू पनि छ तपाईँको। त्यो गीत पनि सुनौँ न त एकपटक, किनभने फेरि हामी गफै मात्रै गरेर बस्दा फेरि बोरिङ होला होइन। ओके, अब यस पछाडि फेरि यहाँहरूलाई म आजभन्दा 2 वर्ष अगाडि दिग्गज धौराले नै लेख्नु भएको एकदमै राम्रो लिरिसिस्ट हुनुहुन्छ, मलाई एकदमै मनपर्छ। अझै टिपिकल शब्दहरू लेख्नु पऱ्यो भने तिजमा चाहिँ कसलाई भनौँ त भन्यो भने मेरो दिमागमा चाहिँ उहाँ नै आउनुहुन्छ। अनि उहाँले लेखिदिएको एउटा टिपिकल गीत छ जुन मेरो हजुरआमाहरूले पनि गाए जस्तो लाग्थ्यो, कता कता आमाहरू पनि गुनगुनाउनुहुन्थ्यो। स्पेसल्ली यो भेगीय पनि हुन्छ कि कति ठाउँमा चाहिँ यता पूर्वतिर पश्चिमतिर काठमाडौँमा गाइने गीतहरू फरक फरक खालको हुन्छ, तर हाम्रो पश्चिममा चाहिँ स्पेसल्ली यो भाका चाहिँ एकदमै गाउनुहुन्छ। थोरै गुनगुनाउँछु। तिज
बिया तितै करेलीको तितै छ बिया तितै करेलीको झालबरीलाई तितै करेलीको झालबरीलाई माइतीको आँगनी छोडेपछि मलाई माइतीको आँगनी छोडेपछि मलाई कसैले गरेनन् ख्यालबरीलाई कसैले गरेनन् ख्यालबरीलाई कसैले गरेनन् ख्यालबरीलाई लारकै लड्कियो चारीले टेकेर लारकै लड्कियो चारीले टेकेर पिपलो बोटको डालीभरिलाई पिपलो बोटको डालीभरिलाई अहिलेको तिजमा म माइत जान्छु नि अहिलेको तिजमा म माइत जान्छु नि नगर्नु स्वामीले गालीभरिलाई नगर्नु स्वामीले गालीभरिलाई। कता हुनुहुन्छ स्वामी? गाली गर्नु हुँदैन तर डानोरी जानी भन्नुहुन्छ। ओके ठिक छ, तपाईँ मान्छे चाहिँ यति मोडर्न हुनुहुन्छ होइन, तपाईँको गीतहरू चाहिँ टिपिकल हुन्छ किनभने तीज मलाई चाहिँ एकदमै यो एउटा परम्परागत एउटा सांस्कृतिक पर्व हो होइन। यो तीजको छुट्टै महत्त्व छ जस्तो लाग्छ। हामी बच्चैदेखि नै तीजका भाकाहरू सुनेर हुर्कियो। आमाहरूले गाएर उहाँहरूको सँगसँगै उहाँहरूकै सेरोफेरोमा बसेर यी गीतहरू सुन्दाखेरि वास्तविक तीज गीत तिनै हुन् जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि जति मोडर्नाइज भए पनि यी गीतहरू नै गाउनुपर्छ जस्तो लाग्छ मेरो मनमा। छन् मेरो पनि मोडर्न गीतहरू कति छन्, तर आफैलाई अप्ठ्यारो लाग्छ तीज गीत भनेर गाउन मन लाग्दैन। तर अहिलेको जुन गीतहरू आएको छ नि मोडर्न तीज गीतहरू, त्यो गीतप्रति तपाईँको केही त्यस्तो भन्नुपर्ने भनौँ न आफ्नो धारणा छ? यस्तो हो, गीत सङ्गीतको विकास हो यो होइन, त्यसलाई पनि नकारात्मक रूपले नलिउँ हामी एकदमै। किनभने अर्को जेनेरेसन आइसकेको छ, अब केही फरक शैलीमा त आउनु जरुरी छ। तर म चाहिँ आग्रह गर्छु तीज गीतलाई चाहिँ मर्म चाहिँ नमारिदिनुहोस् होइन। यो एउटा एकदमै रचनात्मक शैलीमा आएको तीज हो। यसलाई चाहिँ एकदमै चेलीहरूको मनोरञ्जनको रूपमा लिन्छ, तर यसलाई चाहिँ विकृतिको रूपमा ल्याइदिएर तथा नाम छाडा खालको अब विकृति विसङ्गति भित्राउने खालका त्यस्तो भन्दा पनि एउटा मर्म नमारिकन फ्युजन गरेर गाउनुहोस्, एकदमै स्वागत योग्य छ तपाईँलाई। पक्कै पनि। अब यो वर्षको तीज त त्यस्तै भयो, अब स्टेजमा जाने माहौल तताउने, अब सबै कुराहरू प्राप्त गर्ने दिन अर्को वर्ष पनि आउँछ कि आउँदैन भन्ने देखाउँछ अहिलेको सिनारियो यदि हामीले हेर्ने हो भने त। सो अब आर्टिस्टहरू कसरी सस्टेन हुन सक्लान् यो यदि यस्तै खालको सिचुएसन हुँदै गयो भने? त्यही त, यो एकदमै डरलाग्दो यो अवस्था भएको छ होइन। अब पहिला लाग्थ्यो 1-2 महिना लकडाउन हो, अब त त्यस पछाडि बिस्तारै माहौल साम्य हुन्छ र फेरि ब्याक टु नर्मल भएर हामी कार्यक्रममै हिँड्छौँ जस्तो लाग्थ्यो। अहिले चाहिँ अलिकति यो अवस्था कहाली लाग्दो नै लागेको छ, तर यो भन्दैमा हामी अतालिहाल्नु हुँदैन, किनकि क्रिएसन त कहिले पनि मरेर जाँदैन। तपाईँ हामी नै यो समयलाई एकछिन पार गर्ने कोसिस गरौँ होइन, कसरी हुन्छ आफूलाई भुलाउने कोसिस गरौँ, सर्भाइभ हौँ, छर छिमेक दिदीबहिनी दाजुभाइ समाज सबैले अब एकअर्कालाई सक्दो सहयोग गरौँ। कसलाई कस्तो अप्ठ्यारो छ ती कुराहरूमा पनि हामी सरिक हौँ। मलाई लाग्छ भोलिका दिन सधैँ त्यस्तो नरहला होइन। 1-1.5 वर्षै भए तापनि 1.5 वर्षसम्मको लागि कसरी गर्ने त एउटा मेन्टली प्रिपेयर हौँ। र अहिले चाहिँ मलाई कता कस्तो लाग्छ भने गीत सङ्गीत मात्रै भन्दा पनि एउटा साइड पाटो चाहिँ केही लिनु पर्दो रहेछ भन्ने पनि हुन्छ। तर कता हेर्दाखेरि फेरि सबै कुराहरू त्यत्तिकै त छ नि, कुन सेक्टर पो यसको लागि राम्रो भइराखेको छ र होइन। तर अझै विशेष गीत सङ्गीत चाहिँ किनभने त्यत्रो नाइट क्लबहरू सबै बन्द भइराखेको छ। दोहोरीमा भर्खर सुरुवाती गर्ने दोहोरी भाइ बहिनीहरू कतिजना त्यहाँ दोहोरीमा इन्भल्भ हुनुहुन्थ्यो, उहाँहरूको जागिर गएको छ होइन। हामी त बरु केही अलिकति इस्टाब्लिस भएको कलाकार पर्यौँ, भर्खरै अपकमिङ कलाकारहरू कति आउँदै हुनुहुन्थ्यो, उहाँहरूको कस्तो सोच थियो, उहाँहरूको लागि पनि केही हेम्पर परेको छ। तर नअतालिनुहोस्, समय फेरि पनि सहज बन्छ र हामी फेरि पछाडिकै दिन जस्तै यसरी नै अगाडि बढ्न सक्छौँ। यहाँहरूको धैर्यताको बात नटुटोस्, तपाईँहरूको हिम्मत नहार्नुहोस्, एकदमै कन्फिडेन्टली अगाडि बढ्नुहोस्, एभ्रिथिङ विल बी गुड। ओके स्योर। अब यो सँगसँगै हामीले तीजको माहौलमा कुरा गरिरहेको थियौँ होइन, तीजमा मात्रै तपाईँलाई सपिङ गर्नको लागि धेरै रकम चाहिन्थ्यो भन्ने सुनिन्थ्यो र देख्दाखेरि त्यो देखिन्छ पनि, किनभने त्यो जुन चाहिँ एक खालको रिच छ नि त्यसमा हेर्दै थाहा हुन्छ। सो यसपटक सबै बच्यो होइन त?
त्यो पनि हो साँच्चै भन्ने अनुसार त अहिले त नि लुगा केही पनि सपिङ गरेको छैन भएको पनि अरूले यसो होइन राम्रो बनाइदिने अहिले त्यो होइन भएको पनि भन्दा पनि कस्तो भने अब एउटा कारण हुन्थ्यो नि त किन्नको लागि होइन सपोज मलाई पर्फर्म गर्न छ फलाना ठाउँ जान छ फलाना दिनको लागि मलाई यो चाहिँ रेडी हुनुपर्छ है भनेर 10-15 दिन अगाडिदेखि बुटिकमा गएर ल यो खालको डिजाइन यस्तो यस्तो भ्याइ नभ्याइ हुन्थ्यो कि अहिले त एकदम कुल केही कामै छैन त्यो पुराना लुगाहरू पनि लाउन पाइएको छैन त्यसले गर्दा खर्च चाहिँ बचेको छ त्यही खर्च त सर्भाइभ हुन काम लागेको छ नि त फेरि यो लकडाउनको समयमा आफ्ना पुराना लुगाहरूलाई कतिको चाहिँ एकचोटि पट्याएको लुगा खोलेर हेर्नुभयो कि भएन मेरो त खासै छैन त्यो स्टेजको लुगाहरू त त्यत्तिकै स्टेजको लुगाहरू त्यत्तिकै छ होइन अब कहिले केही प्रोग्रामहरूमा जाँदा मैले अघि पनि भनिसकेँ आफ्नो बहिनीको बुटिक छ होइन युबी कलेक्सन त्यहाँबाट जान्छु अनि अकल्प बुटिकमा पनि एल्नाहरू साथीहरू छ त्यही गरेर नै लिन्छु मेरो त्यो स्टक रहेको लुगाहरू चाहिँ साँच्चै भन्यो भने मैले फर्केरै हेरेको छैन घरमा 2-4वटा ट्राउजर टी सर्टहरू अब क्याजुअल युजको लागि र 1-2टा कुर्ताहरू छ अहिले चाहिँ नयाँ भनेको 2-4वटा कुर्ताहरू किन्ने होला भनेपछि कलाकारहरूले कहिले आफ्नो लुगा लाउँदैनन् होइन त कसलाई आफैलाई भनेको आफैलाई भनेको होइन अनि कसको लुगा त यो यो जस्ट रमाइलो किनभने सबैको लागि अब यो एउटा ट्रेन्ड नै हो नि त होइन होइन यस्तो हो सेलिब्रेटी भनिसके पछाडि उहाँहरूले पनि हामीलाई लगाइदिए हुन्थ्यो जस्तो गर्नुहुन्छ होइन त्यो हाम्रो लागि युनिक कलेक्सन भन्नु भएन युबी कलेक्सन कपुरधारामा छ होइन यो मैले प्रचार गरेको होइन माफ गर्नु होला है शारदाले त्यो खालको माहौल बनाइदियो म पनि भन्दै होइन ठिक छ किनभने आफ्नो जे छ त्यसको त विज्ञापन भएकै राम्रो नि त एकदमै एड गर्नलाई कति कहाँ के गर्नुपर्छ होइन कहिले के गर्नु परेन अब यो 30को माहौलमा हामी कुरा गरिरहेछौँ र कोरोनाको कहरमा 30को रहर भनेर कति दिदीबहिनीहरू त कसरी जीवन सर्भाइभ गर्ने भनेर पनि बसिरहनु भएको छ उहाँहरूको लागि तपाईँको रिलेट गर्ने त्यस्तो गीत छ त्यस्तो त छैन तर त्यही हो अब हामीले त एउटा मौखिक रूपमा चाहिँ उहाँहरूलाई त्यस्तो नातिनुहोस् नगर्नुहोस् होइन अब अलिकति संयम भएर बस्नुहोस् आफूलाई सुरक्षित राख्नुहोस् भन्ने मात्रै हो त्यस्तो रिलेटेड गीत केही पनि छैन ओके अब म्युजिक इन्डस्ट्रीकै कुरा गर्नुपर्दाखेरि अघि नेपोटिजम र ग्रुपिजमको कुरा आएको थियो होइन सो तपाईँ नेपोटिजम प्लस ग्रुपिजमको शिकार बनेर हुन्छ नि कहिलेकाहीँ डिप्रेस भएको त्यस्तो टाइपको टाइम छ कि छैन त्यस्तो डिप्रेस भएको टाइम त छैन त्यो नहुने कुरै छैन किनकि म यही सोसाइटीको कलाकार हो होइन तर मैले त्यसलाई इजिली ट्याकल गर्छु यी त सब हुने कुरा न हो त्यसले गर्दा अनि गो हेड भने अगाडि गयो त्यो पावर चाहिँ छ एकदमै नभए त कसरी सकिन्छ तपाईँलाई थाहा छ हरेक सेक्टरमा स्ट्रगल गर्नुको लागि अलिकति पावरफुलै हुनुपर्छ किनकि सानो सानो कुरामा अतालियो भने त्यो बिन्दुसम्म पुग्न सकिँदैन त्यसले गर्दा कहिलेकाहीँ हुन्छ फ्रस्ट्रेसनका कुराहरू आउँछ दिक्क लाग्छ काम गर्दा गर्दै पनि कस्तो आफूले भने जस्तो हौसला नपाएको होला किन आफ्नो मूल्याङ्कन नभएको होला किन यस्तो हुँदैछ कहाँ जाँदैछ यो भन्ने कुराहरू आउँछ तर पनि यो सब केही पनि हुँदैन आफ्नो लागि गर्नुपर्छ जानुपर्छ एक दिन त सफलता अवश्य हात पर्छ जस्तो लाग्छ त्यो खालको कन्फिडेन्स छ र ट्याकल गर्ने पावर पनि छ ओके अब तपाईँको आमा छोरीको खुब कुरा हुन्छ क्या जहिले पनि आमा छोरी नै ग्ल्यामर फिल्ड भनेको के हो कति स्ट्रगल गर्नुपर्छ त्यो बाहिर देखिँदा जस्तो खालको चमक धमक देखियो एक खालको चाहिँ एकदम ब्युटिफुल फ्रेममा जसरी मान्छे देखिन्छ त्योभन्दा पर्दा पछाडि उसले कति पीडा भोगेको छ भन्ने कुरा सायद तपाईँले सबै कुरा एक्सपिरियन्स गर्नुभएको छ काम नपाएर खोज्दै हिँड्दा होस् या काम गर्दाखेरि गरिने खालको डिस्क्रिमिनेसन होस् होइन त्यो सबै कुराहरूले चाहिँ त्यो हुँदाहुँदै पनि तपाईँले जुन छ नि छोरीलाई सँगसँगै ग्ल्यामर फिल्डमा आफैले इन्ट्री गराउनु भयो होइन यसमा चाहिँ तपाईँ अहिले यो टाइममा आएर खुसी हुनुहुन्छ कि होइन ठिकै छ नि के भएर एक बारको जिन्दगी हो एउटा टाइममा हुन्छ नि यस्तो त भन्ने लाग्छ होइन म खुसी छु किनभने मेरो क्षेत्रलाई मेरो अर्को पुस्ताले यसलाई एक्सेप्ट गर्नु भनेको उहाँहरूले पछ्याउनु भनेको एकदमै राम्रो कुरा हो तर यति मात्रै म कहिलेकाहीँ हच्किन्छु कहिलेकाहीँ डर लाग्छ कि मेरो छोरीले त्यो खालको स्ट्रगल गर्न सक्छ कि सक्दैन होइन उस यसरी अगाडि आउन सक्छ कि सक्दैन यी सबै कुराहरूलाई एकातिर पन्छाएर यी सब कुराहरूलाई तपाईँले भने जस्तै कहीँ कतै डिप्रेस त्यस्तो कुराहरू नआएर अगाडि जान सक्छ कि सक्दैन भन्ने कुरामा चाहिँ अलिक मेरो कन्फिडेन्स कम हुन्छ र त्यसले गर्दा चाहिँ तपाईँको आमाले त्यस्तो कुरा सिकाउनु भएको थियो कि थिएन मेरो आमा पनि एकदमै स्ट्रङ हुनुहुन्छ होइन सिकाउनुहुन्थ्यो त्यही त भन्नुहुन्छ कि चाहिँ आफ्नो कर्म गर्नुपर्छ तिमीहरू आफ्नो काम गर अगाडि जाऊ कामको मूल्याङ्कन एक दिन अवश्य हुन्छ भन्नुहुन्छ त्यही कुरा नै मैले सम्झिन्छु तर मेरो आमा पनि सोसाइटीको लागि एकदमै उदाहरणीय एउटा छोरी मान्छे हुनुहुन्छ त्यसले गर्दा पनि होला त्यो खालको थोरै सिम्पटम्स ममा पनि आएको छ र
मैले चाहिँ मेरो छोरीमा चाहिँ सक्छ कि सक्छ आफूलाई फेरि आफ्नो बच्चा कस्तो बच्चा लाग्छ नि त हो उनी अब गर्न सक्ने त्यो खालको क्यापेबल होला तर कता कता चाहिँ सक्दैन कि अब मलाई त्यो सानो लाग्छ होइन यसरी हामीले यति दुःख गरेर आएको हो होइन हिजोको दिनमा तपाईँले भने जस्तै कति कामहरू नपाएर कसको पछाडि लागेर हुन्छ कि हजुर हजुर भनेर आएको हामी छौँ तर उनीहरूको त्यो पोलिसी छैन गर्न पनि चाहँदैन किनकि उनीहरूको के छ भने हामी त पढेर आएको गर्न सक्छौँ हामी क्यापेबल छौँ त्यो दिन आएपछि गर्छौँ भने यहाँ नभए त्यहाँ नभए हुँदैन नभए हुँदैन आफ्नो प्रोफेसन आफ्नो केही बाटो हेरौँला भन्ने खालको हुन्छ तर त्यसैले मात्रै पनि नहुँदो रहेछ कति कुराहरू सहनु पनि पर्दो रहेछ जस्तो लाग्छ मलाई यो सेक्टरमा मात्रै हो कि अब हामीले त हाम्रै सेक्टरको कुरा गर्ने हो कति कुराहरू आफूलाई अपाचे रहँदै पनि जस्तो पछिल्लो समयमा कति कुराहरू कन्ट्रोभर्सीको रूपमा आएको छन् होइन कति उठाउनु भएको छ मलाई त त्यति जायज चाहिँ लाग्दैन किन त्यो समय परिस्थितिले त्यस्तो बनाउँछ हामीलाई होइन किन हामी पनि स्वार्थी हौँ नि त हामी किन ती कुराहरूलाई त्यति बेला मजाले आफ्नो स्वार्थको लागि होइन सहेर मजाले दुःख गरेर आउने सबै कुराहरूलाई एउटा चुनौतीको रूपमा लिने अनि जब आफू एउटा बिन्दुमा पुगिसके पछाडि ती कुराहरूलाई उठाउँदा त्यति उचित चाहिँ लाग्दैन त्यो भनेको स्ट्रगल फेज हो अब तपाईँले स्ट्रगल गर्न नसकेको भए म सायद त्यसरी आउन नसकेको भए म पनि पछाडि हट्थेँ होला होइन अहिले यहाँसम्म आउनै सक्ने थिएन आमा छोरी हिँड्दा कतिको झुकिनुहुन्छ त्यस्तो त हुँदैन तर कति ठाउँमा जाँदाखेरि हामी आमा छोरी भन्दाखेरि आमा छोरी भन्ने कुराहरू चाहिँ आउँछ साँच्चै हो भन्छ अनि मलाई फेरि कहिल्यै पनि सार्दा त्यो छोरी होइन भन्नेको दिमागमै आएन कि हुन्छ नि अब कति त त्यो लुकाउने हजुर त्यो लुकाउने कोसिस गरिरहेको तर मैले बच्चैदेखि नै उसलाई कति ठाउँमा त्यो स्टेजमै लिएर जान्थेँ होइन मलाई त एकदम प्राउड फिल हुन्छ र त्यो खालको आमा छोरी हो र भन्दा पनि मलाई दुःख लाग्छ किन त्यस्तो भनेको होला हो त जस्तो लाग्ने क्या यो ग्ल्यामर फिल्डमा नि म्यारिड वुमेनलाई स्पेसली त्यति धेरै एप्रिसिएट गरिँदैन उसलाई भनौँ न डिमान्ड कम हुन्छ भन्ने गरिन्छ तपाईँ मान्नुहुन्छ यो कुरा मान्दैन म त्यो पनि अनम्यारिडहरूलाई एकैछिन मात्रै हो कि हामी त लङ लास्टिङ हुन्छ थाहा छ किनभने हामीमा एक खालको एक्सपिरियन्स हुन्छ हामी मच्योर हुन्छौँ मान्छेहरूले त्यसरी पनि अब कस्तो खालको व्यक्तिको सोचाइमा भर पर्ने हो मैले चाहिँ त्यो कुरालाई मान्दिनँ किन अनम्यारिड र म्यारिड भन्ने कुरा भन्दा पनि तपाईँ कति क्यापेबल कति खुबी छ तपाईँसँग भन्ने कुरा हो हामी म्यारिड र अनम्यारिडलाई बिकाउने होइन कि हाम्रो प्रतिभालाई बिकाउने होइन आम उसमा त हजुर त्यो नजरमा चाहिँ त्यस्तो हुन जान्छ तर व्यवहारमा मलाई चाहिँ परेको छैन ओके तपाईँ स्टेजमा जाँदाखेरि होस् या कुनै पनि इभेन्टहरूमा जाँदाखेरि भनौँ न हजुर तपाईँहरूलाई जसरी अलिकति हुन्छ नि जिस्काएको कुरालाई नेगेटिभली नै लिनु परेन किनभने राम्रै वेबाट पनि त मानिसहरूले भनेर आउँछन् कहिलेकाहीँ प्रपोज गर्दाखेरि होस् होइन एक हिसाबले इन्टरटेनमेन्टको हिसाबले त्यो गर्दाखेरि चाहिँ कस्तो लाग्छ मलाई त मजा आउँछ के भनेर रिप्लाई दिनुहुन्छ होइन अब कति ठाउँमा त नर्मल्ली एउटा मात्रै एन्सर हो नि थ्याङ्क यू भनेर हिँड्नुपर्ने अवस्था पनि हुन्छ धेरै फलो गर्नेहरूको लागि नि राम्रोसँग कति अलिकति अप्ठ्यारै परिस्थिति भयो भने म सम्झाउँछु उहाँलाई यो चाहिँ अब राम्रो होइन तपाईँ बुझ्नुहोस् हुन्छ मान्छेहरूको फेज अब अनेक फेजहरू आउन सक्छ होइन तपाईँ कोहीसँग आकर्षण हुनु भनेको ठुलो कुरा होइन तपाईँको कमजोर पक्ष पनि होइन तर यसले इन फ्युचर यो कुराहरूमा तपाईँलाई हानि हुनसक्छ है बी अवेर भन्ने बित्तिकै उहाँ सायद लागिहाल्नुहुन्छ तपाईँलाई बेसी अब देशमा देशीभरिको महोत्सवमा सायद तपाईँ नपुग्नु भएको ठाउँ छैन होला विदेशको कुरा गर्ने हो भने सम्भवतः सबै प्राय कन्ट्रीमा गइसक्नु भएको छ होला केही कन्ट्री छोडेर होइन त्यही हिसाबले गर्दाखेरि देशमा बढी तपाईँलाई रमाइलो लाग्छ या विदेशमा मलाई त दुवै ठाउँ उत्तिकै लाग्छ किनकि विदेशमा जाँदा पनि नेपालीहरूकै जमघट हो र अब आफ्नै देशमा त यहाँ पनि उहाँहरूकै जमघटको अलिकति विशेष स्पेसल के लाग्छ भने बाहिर जाँदाखेरि उहाँहरू गीत सङ्गीतमा अलिकति लालायित हुनुहुन्छ होइन उहाँहरू व्यस्त समय व्यतीत गरिराख्नु भएको हुन्छ स्पेसल समय छुट्याएर आउनुहुन्छ त्यसले गर्दा हामीलाई पनि स्पेसल रूपमा हेरिदिनुहुन्छ र हामीले पनि उहाँहरूलाई स्पेसल हेर्नुपर्छ जस्तो लाग्छ नत्र जहाँ रहे तापनि जे भन जसो गरेर जतासुकै लैजाऊ मलाई यो मन त मेरो नेपाली हो भने जस्तै जहाँ बढे पनि नेपाली नै हुनुहुन्छ त्यो अपनत्व त्यो नेपालीपन जहाँ रहँदा नै हुन्छ ओके भनेपछि अब नेपाली जहाँ हुनुहुन्छ त्यहाँ आफू भइसकेपछि त्यसमा यो त्यो भन्ने कुरै भयो त्यस्तो छैन मलाई चाहिँ त्यस्तो लाग्दैन ओके अब हामीले यति धेरै कुराहरू गऱ्यौँ यो कुराकानी सँगसँगै एउटा रमाइलो गीत सुनौँ न त रमाइलो गीत तिजकै गीत सुन्ने हो तपाईँको एक्स्ट्रा अरू तिजको हामीले गायौँ नि होइन हजुर तिजमा सबै गीतमा नाच्ने हुन्छ नि त सबैजना त्यसपछि दोहोरी नै गाउँछु पछिल्लो समयमा पशुपति शर्मा र मैले गाएको गीत हो पशुपतिजीसँग तपाईँको जोडी साँच्चै किन मिल्छ त्यो सोध्छु भन्दा हुँदै त्यो जोडी भन्दा पनि हाम्रो एउटा काम गर्ने शैली मिलेको होइन यो के भन्छ त्यसलाई केमिस्ट्री मिलेको हजुर ट्युनिङ मिलेको जोडी पनि कस्तो जोडी मिन्स
ऊ मेरो भाइ नै भनेर मैले उसलाई माया गर्छु, उसले मलाई दिदी मैले भनेर- रियल जोडी कहाँ भन्ने त हैन, हामी त्यही त भने साङ्गीतिक जोडी हो यो। साङ्गीतिक जोडी। त्यो खालको ट्युनिङ मिल्छ हाम्रो, हो, हो। त्यसले गर्दा पनि होला। र मलाई पनि मनपर्छ उसका, हुन त उसको क्रिएसन सबैलाई मनपर्छ। उसले मेरो फेभरमा, मेरो त्यो खालको शैलीमा उसले गीत लेख्न सक्छ, किनकि उसले मलाई बुझेको छ नि त, त्यसले पनि होला। केही महिना अगाडि एउटा गीत आएको थियो, तारो हुन्छ फेरि माया तारो हुन्छ फेरि, तिमीलाई मलाई भेट्न बोल्न गाह्रो हुन्छ फेरि। एक टुक्का गाउँछु। राते राते न आऊ है डेरामा, राते राते न आऊ है डेरामा, पर्न सक्छौ शङ्काको घेरामा, दुनियाँलाई हाम्रो माया तारो हुन्छ फेरि, तारो हुन्छ फेरि माया तारो हुन्छ फेरि, तिमीलाई मलाई भेट्न बोल्न गाह्रो हुन्छ फेरि, हे तिमीलाई मलाई भेट्न बोल्न गाह्रो हुन्छ फेरि। तपाईँलाई गाह्रो भएको छ कि छैन यस्तो? त्यस्तो भएको छैन। पहिले नै यो गीत गाएर अब उहाँहरूलाई अलिकति बी केयरफुल है भनेपछि सकिहाल्यो नि। ओके, अब हामी विशेष गरी चाहिँ महिलाहरूको विषयमा पनि कुरा गर्छौँ। तीज भनेको चाहिँ समानताको कुरा होइन, हजुर। आफूसँग जति कुराहरू एक्सपिरियन्स छ त्यो चाहिँ पोख्ने दिनको रूपमा पनि तीजलाई लिने गरिन्छ क्या। त्यो भएको हिसाबले नेपाली महिलाहरूलाई तपाईँले धेरै ठाउँको महिला दिदीबहिनी दाजुभाइहरू देख्नु भएको छ। सो हेरासमेन्ट दुर्व्यवहार हुन्छ कि हुँदैन महिलामाथि? होइन, त्यो त विश्वभरि नै त्यो नभएको ठाउँै छैन जस्तो लाग्छ मलाई होइन। त्यो खालको कुराहरू उठिराखेका छन्, नआएका पनि होइनन्। तीजले मात्रै, तीजमा मात्रै भन्ने कुरा भन्दा पनि आफूमा तपाईँ मैले ओभरअल त्यही त भन्न खोजेको। अब त्यो खालको समस्या छ, तर आफूले कसरी ट्याकल गर्ने आफूमा पनि भर पर्छ जस्तो लाग्छ कि मलाई। जस्तो तपाईँलाई दुर्व्यवहार गर्नुको लागि कसको त्यत्रो हिम्मत हुन्छ होइन, किन तपाईँले कस्तो वातावरण दिनुभएको छ, अनि त्यो कुराहरूले पनि म्याटर राख्छ जस्तो लाग्छ मलाई। त्यसले गर्दा छ, त्यो नभएको होइन। अझै पनि हाम्रो समाज पछाडि नै छ, त्यति दूरदर्शी भएर हेर्न हामीले सकिराखेका छैनौँ। एउटा छोरी भन्ने बित्तिकै किचनमै सीमित हुनुपर्छ, घरकै काम मात्रै गर्नुपर्छ भन्ने खालको त्यो खालको भ्रम हामीमा अझै छ। सोच्नुहोस्, म त त्यही भन्छु, एउटा छोरी मान्छेलाई वास्तवमा भन्यो भने घर खाएर बाहिर जागिर गरेर आउँदा कति दुःख छ। बिहान खाना पकाऊ, सबै कुराहरू गर, भाँडा धोऊ, छोराछोरीलाई स्कुल पठाऊ, सासू ससुराहरूलाई आफ्नो ठाउँमा राख, अफिस जाऊ, अफिसबाट आउँदा ती भाँडाहरू उस्तै परे जुठा हुन्छन्, फेरि त्यो भाँडा धोऊ अनि बेलुकाको काम गर, सबै कामहरू सकेर जाँदा साँच्चै नै हाम्रो कामको भ्यालु नभएको हो नि त होइन। त्यसले गर्दाखेरि दुर्व्यवहार त तपाईँ त्यति हुँदाहुँदै पनि तपाईँ अब कुन एङ्गलबाट त्यो फ्यामिली, उहाँहरूको सोचाइ, उहाँहरूको चिन्तन नै त्यस्तो हो जस्तो हुन्छ। अर्को कुरा चाहिँ जस्तो तीज भन्ने बित्तिकै नि पुरुषहरू एकदमै एक्साइटेड हुनुहुन्छ नि, तपाईँलाई थाहा छ है यो कुरालाई तपाईँ कसरी लिनुहुन्छ? उहाँहरू गाउन नाच्न होस् या यो घरकै माहौल हेर्ने यस्तो माइत पठाउनु होला नि, बुढीलाई लुगा सुगा किन्दिन, गर्लफ्रेन्डलाई गिफ्टहरू दिन, त्यो खालको माहौलले एक्साइटेड हुनुभएको हो कि कतै फेरि बुढी माइत जान्छ र फेरि हुम्ला भनेर पो हो कि? तपाईँले व्रत बस्नुहुन्छ कि बस्नुहुन्न? म चाहिँ बस्दैन। स्वामीजी रिसाउनुहुन्न? होइन, त्यस्तो रिसाउने, ऊ रिसाउँछ उसको लागि भनेर मैले कसैको लागि पनि काम गर्दैन, जस्तो मेरो लागि काम गर्नु सबैको लागि भलो हुन्छ फेरि। ओके, अब फाइनली हामीले कति धेरै कुराहरू गऱ्यौँ, अझै गर्न बाँकी हुँदाहुँदै हाम्रो टाइम लिमिटेसन छ, सायद अब टाइम सक्यो भनेर यहाँनिर सिग्नल आइसक्यो। सो थ्याङ्क यू सो मच, अल द बेस्ट, ह्याप्पी तीज। थ्याङ्क यू सो मच। कति रमाइलो लाग्यो, सकिसक्यो टाइम, सक्यो नि, कति कुरा सोध्न बाँकी थियो। अब अर्को प्रोग्राममा तपाईँसँग भेटेर फेरि हामी रमाइलो गर्छौँ। सम्भवतः तीज अगाडि नै, तीज अगाडि नै। अब तीज त नजिकै आइसक्यो, नभए पनि यो टेलिभिजन छोटो समयमै नै निकै लोकप्रियता कमाएको टेलिभिजन सबैको सर्वप्रिय बनिसकेको छ। सम्पूर्ण इन्टायर टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कोरोनाको कहरसँगै तीजको रहर, एकदमै ब्युटिफुल नामसँगै नेपाली चेलीबेटीहरू नै भन्छु म, उहाँहरूलाई इन्टरटेन गराउनको लागि जुन एउटा राम्रो कार्यक्रम एउटा उत्पादन गरेर उहाँहरूलाई मनोरञ्जन गराउँदै हामीलाई यहाँसम्म ल्याइदिनु भएको छ। थ्याङ्क यू सो मच ब्युटिफुल शारदा, थ्याङ्क यू इन्टायर टिम। दर्शकवृन्द, हामी यति बेलासम्म यो टेलिभिजनको कार्यक्रम कोरोनाको कहर तीजको रहरमा रहेका थियौँ र आज हामीले एकदमै रमाइलो कुराकानी गऱ्यौँ, किनभने उहाँ रमाइलो नै हुनुहुन्छ। कुराकानी गर्दाखेरि हरेक ठाउँमा माहौल तताउने मान्छे, एकदमै सबैजनाले एप्रिसिएट गरेको मान्छे, गायिका मन्जु पौडेल, र स्पेसली मिडिया पर्सनालिटीको रूपमा पनि उहाँलाई चिनिन्छ। र उहाँसँगको यो रमाइलो कुराकानीसँगै आजको लागि यो विशेष कार्यक्रमबाट शारदा थापा बिदा हुन्छु। यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।